नमस्कार सम्पूर्णमा सरब्य दृश्य मार्फत मलाई हेरिरहनु हुने सम्पूर्ण लेखाप्रेमी विद्यार्थी भाइ बहिनीहरू तथा एकाउन्टको कोर्स लिन चाहनुहुने सम्पूर्ण महानुभावहरूमा म आज फेरि उपस्थित भएको छु प्राइम एकाउन्टिङ सल्युसनको तर्फबाट नन्दलाल शर्मा। अब आज मैले एउटा प्रफिट अर्गनाइजेसनको ट्रायल ब्यालेन्स लिएर उपस्थित छु। त्यो ट्रायल ब्यालेन्सबाट कसरी पिएल अकाउन्ट, ब्यालेन्स सिट र क्यास फ्लो प्रिपेयर हुन्छ त्यो बारेमा आज छलफल गर्नेछौँ र म तपाईहरुलाई त्यसमाथि प्रकाश पार्नको लागि आज उपस्थित भएको छु। यहाँहरूले मेरो भिडियोलाई लाइक सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् अब क्वेसनतर्फ लागौँ। आज हामीसँग एउटा समर्पण एन्ड कम्पनी प्रफिट अर्गनाइजेसनको ट्रायल ब्यालेन्स छ। जब तपाईँ कुनै पनि सङ्घ संस्थामा प्रफिट अर्गनाइजेसनमा अडिटका लागि जानुहुन्छ, त्यहाँ गएर त्यहाँ एकाउन्टेन्ट हुन्छ, सिनियर एकाउन्टेन्ट होला, उसँग हामीले अब ट्रायल ब्यालेन्स मागिन्छ। अडिट गर्नको लागि त्यहाँ पुगेपछि हामी ट्रायल ब्यालेन्स माग्छौँ। त्यहाँ कम्प्युटरले पनि ट्रायल दिन सक्ला अथवा म्यानुअल होला, कसरी उसले हिसाब राखेको छ ट्रायल माग्छौँ। ट्रायल मागिसके पश्चात उसको लेजरबाट हामी ट्रायललाई सार्छौँ, डेबिट क्रेडिट। उसको एकाउन्ट लेजरबाट क्यास ब्यालेन्स 14,31,418 रुपियाँ 36 पैसा सारियो, यो डेबिट ब्यालेन्स। उसले दर्ता गर्दाखेरि 17,000 खर्च गरेको रहेछ। प्रिन्टिङ एक्सपेन्सेसमा 4,500 रुपियाँ 4,500 रुपियाँ खर्च गरेको रहेछ। वाणिज्य ब्याङ्कको बचत खातामा 31,500 पैसा रहेछ। त्यसै गरी फर्निचर खरिद गरेको रहेछ, सम्पत्ति सामान 1,07,020 रुपियाँ 58 पैसा। भ्याट रिसिभेबल रहेछ 38,198 रुपियाँ 39 पैसा। त्यसै गरी सम्पत्ति सामान अर्को मोटर बाइक खरिद गरेको रहेछ 2,37,610 रुपियाँ 62 पैसा बराबर। बिक्रीका लागि सामान खरिद गरेको रहेछ 7,44,802 रुपियाँ 70 पैसा। स्यालेरी भुक्तान गरेको रहेछ 60,000 रुपियाँ। ब्याज भुक्तान 8,000 रुपियाँ रहेछ। त्यसै गरी टेलिफोन खर्च 7,200 रुपियाँ। वाटर एन्ड इलेक्ट्रिसिटी एक्सपेन्सेस रहेछ 10,500 रुपियाँ। हाउस रेन्ट 24,000 रुपियाँ र बिक्री फिर्ता रहेछ सेल्स रिटर्न 3,400 रुपियाँ। एडभान्स ट्याक्स दाखिला गरेको रहेछ 12,000 रुपियाँ। कस्टमरलाई डिस्काउन्ट दिएको रहेछ 510 रुपियाँ। त्यसै गरी हामीले क्रेडिट साइडतर्फ पायौँ, उसको क्यापिटल 10 लाख रुपियाँ रहेछ। उसले तिर्नुपर्ने लोन 8 लाख रुपियाँ रहेछ। त्यसै गरी बिक्री रहेछ 7,71,000 रुपियाँको। उसले टिडिएस भुक्तानी गर्न बाँकी रहेछ 3,000 रुपियाँ। खरिद गरेको फिर्ता गरेको रहेछ 28,000 बराबरको पर्चेज रिटर्न गरेको रहेछ। र यो ए इन्टरप्राइजेज र XYZ कम्पनी भनेका यी दुईटा क्रेडिटर्स रहेछन्। 1,35,660 रुपियाँ 65 पैसा भुक्तानी दिनुपर्ने बाँकी रहेछ। यसमा यो हो दिनुपर्ने बाँकी। अब आउनुहोस् यसबाट हामी यसलाई अडिट कसरी प्रिपेयर गर्ने सुरुवात गरौँ। क्लोजिङ स्टक हेरौँ। क्लोजिङ स्टकमा 10 mm को प्लाइवुड 8 स्क्वायर मिटर 210 को दरले 1,680 रुपियाँको ब्यालेन्स रहेछ। 18 mm को प्लाई 30 स्क्वायर मिटर 280 का दरले 8,400 रुपियाँ बराबरको बाँकी रहेछ। 6 mm को प्लाइवुड 50 स्क्वायर मिटर 205 का दरले 10,250। त्यसै गरी 9 mm को प्लाई 34 स्क्वायर मिटर 180 का दरले 6,114 रुपियाँ 60 पैसा बराबरको ब्यालेन्स रहेछ। त्यसै गरी वुड प्राइमर 56,000 को, प्लास्टिक चेयर 31,558 रुपियाँ 10 पैसाको गरेर 1,14,002 रुपियाँ 70 पैसा हामी त्यो कम्पनीको समर्पण एन्ड कम्पनीको क्लोजिङ स्टकको डिटेल रहेछ। हामीसँग क्लोजिङ स्टकको डिटेल हामीलाई प्राप्त भयो र हामीलाई ट्रायल ब्यालेन्स प्राप्त भयो। अब हामीले यति डाटा लिइसके पश्चात उसको लेजर एकाउन्टबाट यो ट्रायल पनि मिलिसक्यो र उसको स्टक बुकबाट, त्यो कम्पनीको स्टक बुकबाट हामीले क्लोजिङ स्टक पनि ल्याइसक्यौँ। अब यो प्राप्त भइसके पश्चात अब हामी लाग्छौँ अडिट बनाउनतर्फ।
र हामीले अब सबभन्दा पहिला कस्ट अफ गुड्स सोल्ड तयार गरौँ। पर्चेज 7,44,802 रुपियाँ, खरिद 7,44,802 रुपियाँ 70 पैसा यो खरिद रहेछ। यो खरिदलाई हामीले यहाँ राखौँ। त्यसैगरी पर्चेज रिटर्न छ, अघि ट्रायलमा मैले देखेको थिएँ पर्चेज रिटर्न, यसलाई हामीले पर्चेजमा लेस गरौँ। 28,000 रुपियाँ छ, 28,000 पर्चेज रिटर्न छ। यसलाई पर्चेज रिटर्न भएको हुनाले लेस पर्चेज रिटर्न मैले गरेँ। डाइरेक्ट वेजेस एन्ड ट्रान्सपोर्टेसन छैन, त्यो खर्च मैले देखिनँ। त्यसपछि मैले राखिनँ। यो क्लोजिङ स्टकलाई मैले यो कस्ट अफ गुड्स सोल्डमा लेस गरेँ। 1,14,002 रुपियाँ 70 पैसा, जुन अघि हामी प्राप्त गरेका थियौँ त्यो कम्पनीको डिटेल्सबाट लिएर टाइप गरेका थियौँ। 1,14,002 रुपियाँ 70 पैसा। यसरी हाम्रो कस्ट अफ गुड्स सोल्ड तयार भयो। बिक्रीको लागत हामीले निकाल्यौँ यसबाट। ओपनिङ स्टक छैन, कम्पनी नयाँ भएको हुनाले पर्चेज 7,44,802 रुपियाँ 70 पैसा प्राप्त भयो। 28,000 रुपियाँ पर्चेज रिटर्न देखियो र क्लोजिङ स्टक त्यहाँ चाहिँ जुन अन्तिम माल, अन्तिम शेष मौजदात 1,14,002 रुपियाँ 70 पैसा पाइयो। त्यसरी हामीले कस्ट अफ गुड्स सोल्ड त्यो वर्षको अन्त्यमा हामी त्यसलाई यहाँ लेख्यौँ, यहाँ रेकर्ड गऱ्यौँ हामीले। अब ट्रायलबाट फेरि हेरौँ कुन कुन खर्चहरू अपरेटिङतर्फ जान्छन्। यो रेजिस्ट्रेसन एक्सपेन्सेस अपरेटिङ एक्सपेन्सेस हो। प्रिन्टिङ एक्सपेन्सेस यो पनि अपरेटिङतर्फ हामीले यसलाई चार्ज गर्नुपर्छ। यो वाणिज्य ब्याङ्कको डिपोजिट सम्पत्ति भयो। यो फर्निचर सम्पत्ति, भ्याट रिसिभेबल पनि ब्यालेन्स सिटको आइटम, यो 3वटै ब्यालेन्स सिटको आइटम रहेछ। यो मोटर बाइक, यो 4वटै ब्यालेन्स सिटको आइटम रहेछ। यो पर्चेज हाम्रो कस्ट अफ गुड्स सोल्डमा ट्रिटमेन्ट भइसक्यो। अब हामीले यो सेलेरीलाई लैजाउँ। यो सेलेरी जाने भयो। एउटा इन्ट्रेस्ट एक्सपेन्सेस पनि यो पिएल एकाउन्टमा जाने भयो। टेलिफोन जान्छ, यसरी लान सकियो। वाटर एन्ड इलेक्ट्रिसिटी, यसलाई पनि, यो पनि जाने आइटम भयो। हाउस रेन्ट यो पनि जान्छ। र यो सेल्स रिटर्न सेल्सबाट लेस गरौँ। यो एडभान्स ट्याक्स, यो तपाईँको ब्यालेन्स सिटको आइटम भयो। यो पनि ब्यालेन्स सिटको आइटम भयो। यिनीहरू यो वाणिज्य ब्याङ्कको डिपोजिट, फर्निचर, भ्याट रिसिभेबल, मोटर बाइक पर्चेज र एडभान्स ट्याक्स, यो ब्यालेन्स सिटको एसेटतर्फको सम्पत्ति भयो यो। अब हामीले अपरेटिङ एक्सपेन्सेसतर्फ रेजिस्ट्रेसन एक्सपेन्सेस, प्रिन्टिङ एक्सपेन्सेस, स्यालेरी, इन्ट्रेस्ट, टेलिफोन एक्सपेन्सेस, वाटर एन्ड इलेक्ट्रिसिटी र हाउस रेन्ट, यो भइसके पश्चात हामीले के गर्छौँ त अब यसलाई यहाँ ल्यायौँ। प्रिन्टिङ एक्सपेन्सेसलाई लेख्यौँ। रजिस्ट्रेसन एक्सपेन्सेस 17,000, प्रिन्टिङ एक्सपेन्सेस 4,500 रुपियाँ, स्यालेरी एक्सपेन्सेस 60,000, टेलिफोन एक्सपेन्सेस 7,200, वाटर एन्ड इलेक्ट्रिसिटी 10,500, हाउस रेन्ट 24,000, डिस्काउन्ट अलाउड 510 रुपिज। यो जोड्दाखेरि 1,23,710 रुपिज, यो 1,23,710 रुपियाँ अपरेटिङ एक्सपेन्सेस भयो। अब यो ट्रायल ब्यालेन्समा हेरौँ बिक्री कति छ। 7,71,000 बिक्री छ र यहाँ बिक्री फिर्ता छ 3,400 रुपियाँ। अब लागौँ हामी पिएल अकाउन्टतर्फ। कुनै पनि संस्थाको हामीसँग ट्रायल ब्यालेन्स, हामीले ट्रायल ब्यालेन्स प्राप्त गऱ्यौँ र क्लोजिङ स्टकको डिटेल प्राप्त गऱ्यौँ भने हामीले त्यसलाई अडिट प्रिपेयर गर्न सक्छौँ। मैले यहाँ सजिलो तरिकाले यहाँहरूलाई बुझाउने प्रयास गरिरहेको छु। 7,71,000 रुपियाँ यो ट्रायल ब्यालेन्सबाट मैले बिक्री भेटाएँ। त्यो बिक्रीलाई मैले यहाँ चाहिँ मेन्सन गरेँ र त्यसपछि सेल्स रिटर्नलाई लेस गरेँ। यहाँबाट 3,400 रुपियाँ थियो जुन, यो 3,400 रुपियाँ मैले यसलाई के गरेँ, यो बिक्रीमा घटाएँ।
त्यसपछि बिक्री टोटल बिक्री 7,67,600 रुपैयाँ भयो। कस्ट अफ गुड सोल्ड चाहिँ सेल्समा लेस हुन्छ 6,02,800 रुपैयाँ। अघि हामीले तयार गरेका थियौँ 6,02,800 रुपैयाँ यो भयो। त्यसलाई घटाइसके पश्चात हामीलाई ग्रस प्रफिट 1,64,800 रुपैयाँ प्राप्त भयो। त्यसपछि अब पालो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस घटाउने। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस थियो 1,23,710 रुपैयाँ यहाँ ट्रिटमेन्ट गरियो। यहाँ मैले इन्ट्रेस्ट एक्सपेन्सेस राखेको छैन किनकि पिएलमा सिधै यो इन्ट्रेस्ट एक्सपेन्सेस राख्ने त्यसलाई डेबिट गर्ने ठाउँ छ। यो 1,23,710 रुपैयाँ मैले एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा लेखेँ। ग्रस प्रफिटमा यसलाई लेस गरेँ। लेस गर्दा 1,64,800 मा 1,23,710 घटाउँदा 41,090 रुपैयाँ प्रफिट बिफोर डिप्रिसिएसन एन्ड इन्ट्रेस्ट तयार प्राप्त भयो। त्यसपछि डिप्रिसिएसन सम्पत्तिको डिप्रिसिएसनको कुरा आयो। जस्तै सम्पत्ति थियो फर्निचर 1,07,020 रुपैयाँ 58 पैसा। बाइक थियो 2,37,610 रुपैयाँ 62 पैसा। अब यसलाई हेरौँ। आयकर ऐन 2058 को दफा 19 मा यो कुराहरू उल्लेख भएको छ। यो फर्निचरमा 25% ले डिप्रिसिएसन चार्ज हुन्छ फर्निचरमा। त्यसैगरी भेहिकल्समा 20% ले चार्ज हुन्छ। यो डिप्रिसिएसन यहाँ लेस गर्दा रिटर्न डाउन भ्यालु 2,70,353 रुपैयाँ 93 पैसा प्राप्त हुन्छ। यो 26,755 रुपैयाँ 15 पैसा फर्निचरमा 25% को दरले 1,07,020 रुपैयाँ 58 पैसाको डिप्रिसिएसन मैले यहाँ लेस गरेँ। त्यसैगरी भेहिकल्सको 20% का दरले 47,522 रुपैयाँ 12 पैसा मैले यहाँ लेखेँ। त्यसरी नै यो हुन आयो। टोटल डिप्रिसिएसन 74,277 रुपैयाँ 27 पैसा। यो 74,277 रुपैयाँ 27 पैसा पनि मैले पिएल एकाउन्टमा डेबिट गरेँ। जो हामीसँग छ प्रफिट एन्ड लस एकाउन्ट। यसमा मैले 74,277 रुपैयाँ डेबिट गरेँ। मसँग प्रफिट बिफोर डिप्रिसिएसन एन्ड इन्ट्रेस्ट थियो 41,090 रुपैयाँ। यो 74,277 रुपैयाँ 27 पैसा र इन्ट्रेस्ट 8,000 रुपैयाँ जुन ट्रायल ब्यालेन्समा प्राप्त थियो यो अमाउन्ट यसलाई लेस गर्दा 41,187 रुपैयाँ 27 पैसा प्रफिट लस बिफोर ट्याक्सेसन प्राप्त भयो। लस भयो। लस भइसके पश्चात यो कम्पनी भएको हुनाले यसको यदि प्रफिट हुन्थ्यो भने 25% ट्याक्स लाग्थ्यो। अहिले ट्याक्स लागेन। त्यसैले यो नेट प्रफिट लस आफ्टर ट्याक्स पछिको ट्याक्स 0 भयो। यो आफ्टर ट्याक्स 41,187 रुपैयाँ 27 पैसा माइनसमा छ। यो लेस यो लस भयो। यो लस अमाउन्ट अब हामीले यसलाई ब्यालेन्स सिटमा क्यापिटलमा यो अमाउन्टलाई रिजर्भ एन्ड सरप्लस भनेर जोड्नुपर्छ। एनेक्स 1 मा यसलाई देखाउनु पर्यो। यो गत सालको रिजर्भ एन्ड सरप्लस अप टु लास्ट इयर छैन। यो कम्पनी नयाँ भएको हुनाले यो कुरा यहाँ देखिँदैन। आगामी भिडियोमा मैले यसलाई 2 इयर्सको ब्यालेन्स सिट पनि प्रेजेन्ट गर्नेछु। यहाँहरूले कृपया मेरो भिडियोलाई लाइक शेयर र कमेन्ट गरिदिनु होला। सब्स्क्राइब धेरैभन्दा धेरै गरिदिनु होला ताकि मैले लिएर आउने जुनसुकै भिडियोहरू पनि तपाईँ समक्ष तुरुन्तै पुगोस् र ज्ञानवर्धक भिडियोहरू मैले तपाईलाई उपलब्ध गराउन पाऊँ। मेरो उद्देश्य भनेको प्रोफेसनल एकाउन्टेन्ट तयार गर्ने उद्देश्य रहेको छ। यसलाई मैले एक्युमुलेटेड प्रफिट एट द एन्ड अफ दिस इयर भनेर 41,187 रुपैयाँ ब्यालेन्स सिटमा रिजर्भ एन्ड सरप्लसमा मैले लेखेँ। ट्रायल ब्यालेन्समा उल्लेखित छ यो क्यापिटल प्राप्त भएको छ 10 लाख रुपैयाँ। यो क्यापिटल सेयर क्यापिटल हो। सेयर क्यापिटलमा मैले यसलाई ब्यालेन्स सिटको
सोर्सेस अफ फन्ड क्यापिटल एन्ड लायबिलिटी तर्फ मैले यसलाई लेखेँ। 10 लाख रुपियाँ सेयर क्यापिटल हुन्छ र यसमा लस भएको हुनाले यो क्यापिटलमा लेस भएर 9,58,812 रुपियाँ 73 पैसा टोटल ब्यालेन्स सिटको क्यापिटल साइडको टोटल हुन आयो। त्यसैगरी अब ब्यालेन्स सिटको एप्लिकेसन अफ फन्ड फिक्स एसेट्स हेरौँ। अब स्थिर सम्पत्ति 2,70,353 रुपियाँ 93 पैसा छ। रिटर्न डाउन भ्यालु प्राप्त भएको 3,44,631 रुपियाँको सम्पत्ति थियो। 74,277 रुपियाँ 27 पैसा डिप्रिसिएसन लेस गरे पश्चात 2,70,353 रुपियाँ 93 पैसा प्राप्त भयो। यसलाई हामीले एप्लिकेसन अफ फन्ड फिक्स एसेट्समा राखौँ। त्यसैगरी क्यास एन्ड ब्याङ्क ब्यालेन्स हाम्रो ट्रायलमा थियो 14,31,418 रुपियाँ 36 पैसा क्यास र 31,500 रुपियाँ ब्याङ्क ब्यालेन्स। यो दुईटा जोड्दा 14,62,918 रुपियाँ 36 पैसा हुन आउँछ। यसलाई मैले क्यास एन्ड ब्याङ्क ब्यालेन्समा लेखेँ। त्यसैगरी रिसिभेबलमा एडभान्स ट्याक्स थियो 12,000 रुपियाँ। यो एडभान्स ट्याक्स। त्यसैगरी भ्याट रिटर्न्स थियो, भ्याट लिनुपर्ने 38,198 रुपियाँ। यो दुईवटै कुरा यहाँ जोड्दा 50,198 रुपियाँ हुन आउँछ। यो ब्यालेन्स सिटको एडभान्स एन्ड डिपोजिट महलमा मैले यसलाई उल्लेख गरेँ। त्यसैगरी स्टक आइटम पनि ब्यालेन्स सिटको करेन्ट एसेट्स तर्फको आइटम भएको हुनाले मैले यो क्लोजिङ स्टकको 1,14,002 रुपियाँ 70 पैसालाई स्टक आइटम यहाँ उल्लेख गरेँ। त्यसैगरी अकाउन्ट पेएबलको कुरा, अकाउन्ट पेएबल 1,35,661 रुपियाँ 1,35,660 रुपियाँ 65 पैसा। यो जुन ए इन्टरप्राइजेस र XYZ कम्पनी यो दुईटाको जोड्दा, यो दुईटालाई जोड्दा 1,35,660 रुपियाँ 65 पैसा हुन्छ। 1,35 अनि त्यसपछि यहाँ ट्रायलमा थियो जुन टिडिएस पेएबल 3,000 रुपियाँ। यो दुईटा जोड्दा तीनटैलाई जोड्दा 1,38,660 रुपियाँ 65 पैसा मैले यो एकाउन्ट पेएबलमा राखेँ। त्यसैगरी लोन थियो, ब्याङ्क लोन भनिएको थियो 8 लाख रुपियाँ। यसलाई पनि मैले ब्याङ्क लोन भनेर मैले यसलाई उल्लेख गरेँ, ब्याङ्क लोन। त्यसपछि नेट करेन्ट एसेट्स निकालेँ मैले वर्किङ क्यापिटल A माइनस B गरेर। यो 16,27,119 रुपियाँ 45 पैसामा टोटल करेन्ट लायबिलिटी एन्ड प्रोभिजन 9,38,660 रुपियाँ 65 पैसा घटाउँदा 6,88,458 रुपियाँ 80 पैसा हुन्छ। यो 6,88,458 रुपियाँ 80 पैसा यो करेन्ट एसेट्स, नेट करेन्ट एसेट्स भयो र यो फिक्स एसेट्स 2,70,353 रुपियाँ 93 पैसा जोड्नुहोस् 9,58,812 रुपियाँ 73 पैसा हुन आउँछ। यसरी हाम्रो ब्यालेन्स सिटको क्यापिटल एन्ड लायबिलिटी साइडको टोटल र यो टोटल बराबर हुन आयो। अब लागौँ क्याश फ्लो तर्फ। क्याश फ्लोमा प्रॉफिट एन्ड लस छ। प्रॉफिट एन्ड लस एकाउन्टबाट हामीलाई लस प्राप्त भयो, लसलाई यहाँ लेख्यौँ। त्यसपछि डिप्रिसिएसन, यो डिप्रिसिएसन हामीले पिएल एकाउन्टबाट ल्याउन पनि सकियो र यो डिप्रिसिएसन चार्टबाट पनि हामी लान सक्यौँ।
74,277 रुपियाँ डिप्रिसिएसन, यो 41,187 रुपियाँ 27 पैसा माइनस छ र यो प्लस गर्दा अपरेटिङ प्रफिट लस फर द इयर 33,090 रुपियाँ भयो। त्यसपछि इन्क्रिज डिक्रिज इन करेन्ट एसेट्स। करेन्ट एसेट्स तपाईको अब यो क्याशलाई कम्प्यारिजन गर्ने कुरो आएन, यो दुईटा एडभान्स एन्ड डिपोजिट र स्टक आइटम को टोटल हाम्रो थियो 1,64,201 रुपियाँ 9 पैसा। यो नै यसमा हाम्रो लगानी भयो, यो वर्ष हाम्रो लगानी छ, स्टक खरिद गर्दा हाम्रो लगानी भएको छ। त्यसपछि भ्याट रिसिभेबल छ, एडभान्स ट्याक्समा लगानी छ, लगानी भएको हुनाले यो क्यास आउटफ्लो भयो हामीबाट। त्यही मान्यता अनुसार 1,64,201 रुपियाँ 9 पैसा यहाँ माइनसमा हामीले चढायौँ। त्यसपछि इन्क्रिज इन करेन्ट लाइबिलिटी 9,38,660 रुपियाँ, यो गत वर्ष केही पनि छैन, त्यसो हुनाले यो 9,38,660 रुपियाँ माइनस 0 गर्दै 9,38,660 नै हुन आउँछ। यसमा हाम्रो लगानी, यसले गर्दा हाम्रो क्यास इन्फ्लो गराउँछ। ब्याङ्कबाट लोन लिँदा पनि कम्पनीलाई क्यास इन्फ्लो हुन्छ र साउलाई पेएबल हुँदा पनि कम्पनीलाई इन्फ्लो हुन्छ। करेन्ट लाइबिलिटी हाई हुँदा क्यास इन्फ्लो हुन्छ। त्यसैले यो दुवैको जोड 9,38,660 रुपियाँ 65 पैसा यहाँ प्लसमा चढाइयो र यसरी नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज प्राप्त भयो हामीलाई। यो 9,38,000 माइनस 1,64,201 गर्दा 8,07,549 रुपियाँ हामीलाई नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजबाट प्राप्त हुन आउँछ। त्यसै गरी पर्चेस, यो क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा व्यवसायले आफूले व्यवसाय सञ्चालन गर्दाखेरि लगानी गरेको हुन्छ, जस्तै स्थिर सम्पत्तिमा लगानी। यो सुरुको वर्षमा यो 3,44,631 रुपियाँ सम्पत्ति खरिद गर्दाखेरि लगानी भएको हुनाले यसले क्यास आउटफ्लो गरायो, यसलाई माइनसमा लेखियो। त्यसै गरी क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजबाट हाम्रो इन्क्रिज डिक्रिज इन ब्याङ्क लोन, यो जुन लङ टर्म लोन, मोर्टगेज लोनहरू यसमा चाहिँ लेखिन्छ। त्यसपछि इन्भेस्टमेन्टका कुराहरू, एडिसनल इन्भेस्टमेन्टका कुराहरू, सेयर क्यापिटलका कुराहरू, सेयर क्यापिटल बढ्यो भने यसमा हामीले उल्लेख गर्नुपर्ने हुन्छ र क्यास विथड्र गर्यो प्रोभाइडरले भने लेस गर्नुपर्ने हुन्छ। र यसलाई इन्भेस्टिङ एक्टिभिटिजमा व्यवसायले 10 लाख रुपियाँ यहाँ लगानी गरेको देखियो र यो 10 लाख रुपियाँ लगानीले इन्क्रिज भयो, व्यवसायलाई क्यास प्राप्त भयो, यो 10 लाख रुपियाँ प्राप्त भयो र यसरी लगानी कार्यबाट यो 10 लाख रुपियाँ हामीले यहाँ उल्लेख गऱ्यौँ। र नेट क्यास फ्लो A प्लस B प्लस C गर्दा, जस्तै यो अपरेटिङ एक्टिभिटिजलाई A, फाइनेन्सिङ एक्टिभिटिजलाई B र यो अपरेटिङ एक्टिभिटिजलाई A, इन्भेस्टिङ एक्टिभिटिजलाई B र फाइनेन्सिङ एक्टिभिटिजलाई C मान्दा A प्लस B प्लस C गर्दा 14,62,918 रुपियाँ 36 पैसा इन्डिङ क्यास एन्ड ब्याङ्क ब्यालेन्स प्राप्त भयो। यसरी हाम्रो ब्यालेन्स सिटमा पनि त्यही रकम छ, यो हाम्रो मिल्न आयो। यसरी नै हामीले अडिट प्रिपेयर गर्छौँ। यहाँहरूलाई पक्कै पनि यो विषयमा मैले क्लियर पारे जस्तो लाग्छ। यहाँहरूका अरू केही जिज्ञासाहरू भएमा कमेन्ट बक्समा लेख्नुहोला र मैले यहाँहरूलाई प्रस्ट्याउने म प्रयास गर्नेछु। धेरैभन्दा धेरै लाइक, सेयर र कमेन्ट गरिदिनु हुन म विनम्र अनुरोध गर्दै म अर्को भिडियोमा पुनः भेट हुने बाचा गर्दै बिदा चाहन्छु। हस्त, नमस्कार।